यस्तो खालको भिडियो अहिले टिकटकमा निकै भाइरल भइराखेको छ। एकदम बनाउन सजिलो छ। कसरी बनाउने भनेर आज म तपाईलाई सिकाउने छु। यदि यो च्यानलमा तपाई पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै भएको घण्टीलाई क्लिक गरी अलमा क्लिक गर्नु होला। यस्तो भिडियो बनाउनको लागि तपाईले प्ले स्टोरबाट क्यापकट डाउनलोड गर्नु होला। त्यसपछि तपाईले क्यापकट ओपन गर्नु होला। क्यापकट ओपन गरिसकेपछि तपाई न्यू प्रोजेक्टमा ओके गर्नु होला। त्यसपछि अब तपाईको फोटो कहाँनिर छ त्यो फोटो चाहिँ तपाईले 18 टा सिलेक्ट गर्नु होला। म चाहिँ सो तपाईलाई देखाउनको लागि यहाँ सिम्पली यहाँ फोटो मैले डाउनलोड गरेर राखेको छु त्यो देखाउने छु। 1 2 3 4 5 6 7 8 9 तपाईले चाहिँ आफ्नो फोटो यसरी 18 टा सिलेक्ट गर्नु होला। 10 11 12 13 14 15 16 17 18 सो त्यसपछि 8 मा गर्दिनु होला। ओके गर्दिनु होला। 8 मा ओके गरिसकेपछि अब यहाँ चाहिँ तपाईले यहाँ मुनि यहाँ मेनु बारमा यसरी उता हातले यसरी सार्नु होला हौलाले। त्यसपछि यहाँ फर्मेटमा ओके गर्नु होला। त्यसपछि 18 16 9 रेशियो को ओके गर्नु होला। त्यसपछि यस्तो खालको हुन्छ। सो यस्तो भएपछि तपाई ब्याक जानु होला। त्यसपछि अब फोटोमा 1 नम्बरको फोटोमा ओके गर्नु होला। त्यसपछि यहाँ एडिटमा यसरी ओके गर्नु होला। त्यसपछि रोटेट यसरी गर्दिनु होला। त्यसपछि दुईटा औंलाले यसरी फोटोले यसरी जुम तान्दिनु होला। फेरि अर्को फोटोले पनि त्यसरी नै गर्नु होला। त्यसपछि यहाँ यसरी उता सार्नु होला। त्यसपछि यो एडिटमा ओके गर्नु होला। त्यसपछि रोटेट गर्नु होला। त्यसपछि यसरी जुम गर्दिनु होला। सो त्यसरी नै सबै फोटो पहिलो मिलाउनु होला। यसरी नै एडिटमा जाँदै रोटेट गर्दै यसरी त्यसपछि दुईटा औंलाले जुम गर्दिनु होला। सो त्यसरी नै सबै तपाईहरुले चाहिँ 18 टा फोटोले त्यसरी गर्नु होला। म चाहिँ भिडियोलाई थोरै लामो हुने भएको कारणले स्किप गर्छु। सो मैले चाहिँ सबै फोटोलाई त्यसरी नै मिलाउँदै लास्टमा अब लास्टको बाँकी छ। अब लास्टको पनि त्यसरी मिलाउँदै छु। तपाईहरुले पनि सो त्यसरी नै सबै फोटोलाई यसरी मिलाउनु होला रोटेट गर्नु होला। त्यसपछि दुईटा औंलाले यसरी जुम गर्दिनु होला र फोटो चाहिँ अब तपाईलाई कस्तो सही लाग्छ त्यसरी नै यहाँ मिलाएर यसरी राख्नु होला। सो अब यति भइसकेपछि अब त सुरुमा जानु होला। सुरुमा गइसकेपछि 1 नम्बरको फोटोलाई अब यहाँ चाहिँ 3 सेकेन्डको छ भने यसको रेशियो मिलाउनु पर्ने हुन्छ। यो 1 नम्बरको फोटोलाई 5 सेकेन्ड 1 को बनाउनु होला। यसरी यहाँबाट यसरी तानेर यसरी बनाउनु होला। र 2 नम्बरको फोटो 2 सेकेन्ड 4 को बनाउनु पर्ने छ। यसरी 2 4 को बनाउनु होला। अब 3 नम्बरको फोटोलाई 1 सेकेन्डको बनाउनु होला। यसरी यसरी अब 4 नम्बरको फोटोलाई 0.4 सेकेन्डको बनाउनु होला। यसरी यसरी तपाईले गाह्रो हुन्छ भने यसरी दुईटा औंलाले यसरी जुम गर्नु होला तलको लाइनलाई यसरी यसरी जुम गरेर अब यहाँबाट सजिलै तपाईले देख्न सक्नुहुन्छ। अब 4 नम्बरको फोटोलाई 0.4 सेकेन्डको 5 नम्बरको फोटोलाई 0.2 सेकेन्डको बनाउनु होला। 6 नम्बरकोलाई 0.6 सेकेन्डको 7 नम्बरकोलाई 2 सेकेन्ड 3 को यसरी। त्यसपछि 8 नम्बरको फोटोलाई 2 सेकेन्ड 4 को बनाउनु होला। 9 नम्बरको फोटोलाई 1.1 को बनाउनु होला। सो भिडियो अलिक लामो हुन्छ अन्तिमसम्म हेर्नु होला। तपाईले बीचमा स्किप गर्नुभयो भने फेरि बुझ्नुहुन्न। यस्तो खालको भिडियो बन्दैन। त्यसले गर्दाखेरि अन्तिमसम्म हेर्नु होला। त्यसपछि 10 नम्बरको फोटोलाई 1.2 सेकेन्डमा राख्नु होला। त्यसपछि अब 11 नम्बरको फोटोलाई 0.5 अब 12 नम्बरको फोटोलाई 0.6 को बनाउनु होला। 13 नम्बरको फोटोलाई 1.1 को बनाउनु होला। यो चाहिँ अब 14 नम्बरको फोटोलाई 1.2 को बनाउनु होला। यो 15 नम्बरकोलाई 1 पॉइंट को बनाउनु होला। 16 नम्बरकोलाई 0.7 सेकेन्ड को बनाउनु होला।
17 नम्बरकोलाई नै त्यसरी नै 07 को बनाउनु होला। अब अन्तिमको फोटो 18 नम्बरकोलाई नै फेरि 07 कै बनाइदिनु होला। यसरी यति भएपछि अब यो लास्टको वाटरमार्कलाई ओके गरेर यहाँ डिलिट गर्नु होला। त्यसपछि अब हामीले अब यिनीहरुले एनिमेसन दिनुपर्ने हुन्छ। अब एनिमेसन कुन कुन दिने हो त्यो पनि म तपाईलाई देखाउने छु। सो 1 नम्बरकोमा ओके गर्नु होला। सो अब यो 1 नम्बरकोलाई चाहिँ इफेक्ट दिनुपर्ने हुन्छ। यो 2 नम्बरकोमा ओके गर्नु होला। त्यसपछि एनिमेसनमा जानु होला। त्यसपछि गम्बोमा जानु होला। गम्बोमा गएपछि यो बाइसेक्ट 2 लाई दिनु होला। त्यसपछि 3 नम्बरको फोटोलाई पनि बाइसेक्ट 2 दिनु होला। बाइसेक्ट 2 सो यो दिनु होला। त्यसपछि अर्कोलाई 4 नम्बरको फोटोलाई पेन्डुलम 1 दिनु होला। त्यसपछि 5 नम्बरको फोटोलाई पनि पेन्डुलम 1 दिनु होला र 6 नम्बरको फोटोले पनि पेन्डुलम 1 दिनु होला। त्यसपछि 7 नम्बरको फोटोलाई बाइसेक्ट 2 दिनु होला र 8 नम्बरको फोटोलाई पनि बाइसेक्ट 2 नै दिनु होला। त्यसपछि 9 नम्बरको फोटोलाई होल दिनु होला र 10 नम्बरको फोटोलाई पेन्डुलम 1 र 11 नम्बरको फोटोले पनि पेन्डुलम 1 र 12 नम्बरको फोटोले पनि पेन्डुलम 1 दिनु होला। त्यसपछि 13 नम्बरको फोटोलाई जुम दिनु होला, जुम 2। त्यसपछि 14 नम्बरको फोटोलाई पनि पेन्डुलम 1 दिनु होला र 15 नम्बरको फोटोले पनि पेन्डुलम 1 दिनु होला। 16 नम्बरको फोटोले पनि पेन्डुलम 1 दिनु होला र 17 नम्बरको फोटोले पेन्डुलम 1। त्यसपछि लास्टकोलाई होल दिनु होला। त्यसपछि ओके गर्नु होला। सो ओके गरिसकेपछि अब यो इफेक्टमा जानु होला। त्यसपछि भिडियो इफेक्टमा जानु होला। त्यसपछि यहाँ यसरी सार्नु होला उतातिर। यहाँ स्पार्कमा ओके गर्नु होला। त्यसपछि इलेक्ट्रिक लाइट 3 नम्बरको ओके गर्नु होला। त्यसपछि रेड दिनु होला। रेड दिएपछि यो जुन हाम्रो 1 नम्बरको फोटोको लेन्थसम्म यसरी तानेर लगिदिनु होला कहाँसम्म छ। सो यहाँसम्म। अब त्यसपछि अर्को भिडियो इफेक्टमा जानु होला। त्यसपछि यहाँ मिटरमा ओके गर्नु होला। मिटरमा तलको मिटरमा त्यसपछि ओके गर्नु होला। मिटर हाम्रो जुन 2 नम्बरको फोटोसम्म यसरी जुन फोटोको लेन्थसम्म मिलाउनु होला। त्यसपछि फेरि यसलाई यसरी ओके गरेर कपी गर्नु होला र 3 नम्बरकोमा पनि यही हाल्दिनु होला। यसरी लामो हुन्छ, यसले चाहिँ यसरी छोटो बनाएर 3 नम्बरकोमा पनि यही हाल्दिनु होला। त्यसपछि अब 4 नम्बरको फोटोमा चाहिँ हामीले अर्को इफेक्ट एड गर्नुपर्ने हुन्छ। सो 4 नम्बरकोमा यसरी टच गरेर भिडियो इफेक्टमा जानु होला। त्यसपछि यहाँ पार्टी भन्ने अप्सन देख्नुहुन्छ, पार्टीमा ओके गर्नु होला। त्यसपछि यहाँ रिपल्स छ, त्यसले ओके गर्नु होला। यसरी अलिक जुम गर्नु होला। जुन हाम्रो 4 नम्बरको फोटोमा यो रिपल भयो। अब फेरि यसले नै कपी गरेर 5 नम्बरमा पनि यही हाल्दिनु होला। त्यसपछि फेरि यसले नै कपी गरेर 6 नम्बरमा पनि यही हाल्दिनु होला जुन फोटोको लेन्थ कहाँसम्म छ। सो त्यसपछि फेरि बिचमा थिच्नु होला। त्यसपछि फेरि भिडियो इफेक्टमा जानु होला। त्यसपछि यहाँ फेरि पार्टीमा जानु होला। त्यसपछि फेरि मिटरलाई ओके गर्नु होला। मिटर इफेक्टलाई फेरि त्यसपछि राइट दिनु होला। अब सो लामो छ यो चाहिँ यसरी तानेर यसरी माथिको फोटोको लेन्थसम्म बनाउनु होला।
त्यसपछि फेरि यसलाई यसरी ओके गरेर कपी गर्नु होला। फेरि यसले कपी गरेर यसरी ओके गरेर कपी गर्नु होला। त्यसपछि यो हाम्रो 9 नम्बरको फोटोमा पनि यसले नै हाल्नु पर्ने हुन्छ। यसरी छोटो बनाउनु होला। 9 नम्बरमा पनि त्यही हाल्दिनु होला। फेरि 10 नम्बरमा पनि यसैलाई कपी गरेर यसैलाई हाल्दिनु होला। अब 11 नम्बरमा फेरि अर्को रिपल एड गर्नुपर्ने हुन्छ। यहाँ भिडियो इफेक्टमा जानु होला। त्यसपछि सार्नु होला, पार्टीमा जानु होला। त्यसपछि तल यसरी स्क्रल गर्नु होला, माथि स्क्रल गर्नु होला। त्यसपछि रिपल्समा ओके गर्नु होला। रिपल्समा ओके गरेपछि अलिकति यता यसलाई यसरी टच गरिराखेर तान्नु होला। त्यसपछि यो लामो हुनेछ, यसले गर्दाखेरि अलिक जुम आउट गरेर यसलाई छोटो बनाउनु होला। यसरी जुम आउट गरेर यसलाई सो हाम्रो 11 नम्बरमा पनि त्यो भयो। अब यसले फेरि कपी गरेर 12 नम्बरमा पनि त्यही हाल्दिनु होला। सो अब 13 नम्बरमा चाहिँ हामीले अर्को इफेक्ट एड गर्नुपर्ने हुन्छ। अर्कोको लागि यसमा भिडियो इफेक्टमा जानु होला। त्यसपछि यो सोक वाइपलाई पार्टीमा जानु होला। पार्टीमा गएपछि सोक वाइपलाई ओके गर्नु होला। त्यसपछि यसले एड गरिदिनु होला। सो तेह्र नम्बरमा अब 14 नम्बरको फोटोमा चाहिँ मेटर रे एड गर्नुपर्ने हुन्छ। यसरी सार्नु होला। त्यसपछि यहाँ स्पार्क देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसरी यहाँ स्पार्कमा ओके गर्नु होला। त्यसपछि मिटरमा ओके गर्नु होला। त्यसपछि यो चाहिँ अलि लामो छ, सो त्यसले गर्दाखेरि यसरी 14 नम्बरमा चाहिँ यही हाल्नुपर्ने हुन्छ। रिपल्सलाई अलिक जुम आउट गर्नु होला। त्यसपछि 14 नम्बरमा यो हाल्दिनु होला। फेरि यसलाई ओके गरेर कपी गरेर 15 नम्बरमा पनि त्यही हाल्दिनु होला। त्यसपछि फेरि अर्को मा पनि सो 16 नम्बरको इफेक्ट सोक वाइपलाई एड गरिसकेपछि फेरि अलि यता ओके गर्नु। त्यसपछि भिडियो इफेक्टमा जानु होला। त्यसपछि अब यहाँ तपाईले पार्टीमा ओके गर्नु होला। त्यसपछि यहाँ तल रिपलमा ओके गर्नु होला। त्यसपछि एड गर्नु होला। हाम्रो 14 नम्बरको फोटोमा रिपल्स एड गर्नु होला। त्यसपछि फेरि यसले नै ओके गरेर कपी गर्नु होला र 15 मा पनि त्यही हाल्नु होला। सो यसले नै कपी गर्नु होला। फेरि 16 मा पनि यही हाल्नु होला। यहाँ चाहिँ मिलाउनु होला यसरी फोटोको लेन्थसम्म। सो कपी गरेर फेरि 17 मा पनि यही हाल्नु होला र 18 मा लास्टमा फेरि भिडियो इफेक्टमा जानु होला। त्यसपछि यहाँ यसरी सारेर स्पार्कमा जानु होला।
त्यसपछि मेटरमा जानु होला मेटरमा ओके गर्नु होला त्यसपछि यसलाई यो फोटोको लेन्थसम्म यसरी तानेर मिलाइदिनु होला सो अब हाम्रो भिडियो चाहिँ एनिमेसन पनि दिइसक्यो अब इफेक्ट पनि दिइसक्यो अब यति भइसकेपछि यहाँ अर्को इफेक्ट एउटा एड गर्नुपर्ने छ सो 13 नम्बरको फोटोमा सो अब चाहिँ हाम्रो भिडियो जुन एनिमेसन पनि भइसक्यो अब इफेक्ट पनि भइसक्यो अब यसलाई यहाँबाट सिधै यहाँ रेजिस्ट्रेसन मिलाएर यसरी मिलाएर यसलाई सेभ गर्नु होला यसरी माथि ताकेकोमा सो यो सेभ भइसकेपछि म्युजिक चाहिँ कसरी एड गर्ने म त्यो चाहिँ तपाईलाई देखाउने छु सो यो भिडियोको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राख्दिने छु अब यो म्युजिकलाई यहाँबाट यसरी शेयरको बटनमा शेयर गर्नु होला त्यसपछि यसलाई सेभ गर्नु होला यो भिडियोलाई सो क्यापकटलाई ओपन गर्नु होला त्यसपछि न्यू प्रोजेक्टमा ओके गर्नु होला त्यसपछि 23 सेकेन्डको अघि हामीले सेभ गरेको भिडियोलाई ओके गर्नु होला त्यसपछि एड गर्नु होला एड गरिसकेपछि यहाँ मुनि यसरी मेनु बारले सारेर यहाँ फर्मेटमा ओके गर्नु होला त्यसपछि 9:16 रेशियोमा ओके गर्नु होला त्यसपछि ओके गरेर चाहिँ ब्याक जानु होला त्यसपछि भिडियोलाई ओके गर्नु होला त्यसपछि यसरी एडिटमा ओके गर्नु होला त्यसपछि यसरी रोटेट गर्नु होला फेरि रोटेट हो एकचोटि रोटेट अब चाहिँ हाम्रो भिडियो यस्तो हुन्छ सो ब्याक जानु होला ब्याक गइसकेपछि यहाँ एड अडियोमा ओके गर्नु होला त्यसपछि एक्सट्रेक्टमा ओके गर्नु होला त्यसपछि अहिले भर्खरै टिकटकबाट डाउनलोड गरेको भिडियो यहाँ छ सो यसलाई ओके गर्नु होला त्यसपछि अन्ली एप्रुभ साउन्ड अन्लीमा ओके गर्नु होला सो अलिक उता साउन्ड चाहिँ भयो यसलाई यसरी उता यसरी सार्दिनु होला सुरुमा अब सो तयारी भयो हाम्रो भिडियो चाहिँ यहाँबाट उता सारेर यहाँ साउन्ड चाहिँ लामो छ सो यसलाई यहाँ कट गर्नु होला यसमा ओके गरेर साउन्डमा ओके गरेर स्प्लिट गर्नु होला तर बचेको भागलाई यसरी डिलिट गरिदिनु होला त्यसपछि वाटरमार्कले पनि डिलिट गरिदिनु होला त्यसपछि यहाँबाट यसमा जानु होला त्यसपछि यसलाई 1080p मा बनाउनु होला त्यसलाई त्यसपछि यहाँबाट सेभ गरिदिनु होला अब यसबाट एक्सपोर्ट गरिदिनु होला सो एक्सपोर्ट भइसकेपछि तपाईले सजिलैसँग टिकटकमा अपलोड गर्न सक्नुहुन्छ तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नु होला